कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबारको अंक, शनिबारमा हामी साहित्य, संगीत, कला, संस्कृति आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र आज पनि हामीले यस्तै यिनै कुराहरूलाई निरन्तरता दिँदैछौं। आज हामी विशेष गरेर नेपाली संगीतको सम्बन्धमा कुराकानी गर्छौं। लोक संगीत, शास्त्रीय संगीत, नेपालमा यसको प्रवर्धन र नेपाल मात्र नभएर विदेशसम्म पनि हाम्रा लोक संगीतहरू, शास्त्रीय संगीतहरू कति प्रवर्धन भएका छन्, अवस्था कस्तो छ, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ सितार वादक, जो सुकर्म ब्याण्डसँग आबद्ध हुनुहुन्छ र संगीत विभाग त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक पनि हुनुहुन्छ, सह प्राध्यापक हुनुहुन्छ र नेपाली संगीतको इतिहासमा उहाँले पीएचडी गर्नुभएको छ, डाक्टर रूपेश चन्द्र रेग्मी। स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? म ठिक छु, यहाँलाई? म पनि आरामै छु। हजुर, हस्। संगीतमै बढी व्यस्त हुनुहुन्छ होला, होइन? अब लगभग सबै कुरा त्यसमै भएपछि, जीवन लगभग त्यसमै छ सबै कुरा, त्यसैले अब त्योदेखि बाहेक अरू आफ्ना व्यक्तिगत काम बाहेक अरू त सङ्गीतसँगै सम्बन्धित छ। अब आफूले दैनिक गर्ने काम पनि सङ्गीत नै भयो। हजुर। अब अध्यापन पनि सङ्गीत नै भयो। हजुर। विदेश पुग्दा समेत सङ्गीतले छोड्दैन, सँगै साथै रहन्छ सधैँ, किनकि अब एउटा जीवनको अभिन्न एउटा भाग हो त्यो सङ्गीत भनेको मेरो लागि। खास गरेर अझै मलाई चाहिँ के भने, मेरो पुर्खौली एउटा विरासतबाट प्राप्त भएको चिज पनि भएको भन्दाखेरि, भन्छ नि रगतमा बहेको छ भन्छ नि त्यो, अब त्यही मेरो पनि लगभग त्यस्तै नै हुनुपर्छ जस्तो लाग्छ मलाई। चेस्ट गरेर थाहा पाउँछ कि थाहा पाउँदैन त्यो चाहिँ थाहा भएन, तर अब किनभने मेरो हजुरबुवाको पनि बुवाले नेपालमा सङ्गीत सितार वादनको परम्परालाई सुरु गर्नुभएको हो। हजुरबुवाको पनि बुवा भन्दाखेरि अब त्यो लगभग एउटा फ्यामिली इन्भाइरोमेन्ट, पारिवारिक पृष्ठभूमि, पारिवारिक वातावरणले गर्दाखेरि मैले सङ्गीत नगरेर अर्थक काम गरेँ भने पनि मेरो अन्तर्मनमा चाहिँ सङ्गीतै हुन्छ कि छ कि भन्ने मलाई आफूलाई अनुभूति हुन्छ। कतिपय कोणबाट के कुरा पनि आउँछ भने, अहिले नेपाली सङ्गीतमा सङ्घर्ष गरिरहेकाहरू अथवा नेपाली सङ्गीतमा चासो दिनेहरूले पनि के भन्छन् भने, सङ्गीतमा लागेरै चाहिँ जीवनयापन गर्न सकिँदैन अथवा यो दैनिक जीवनसँग जोडिएको छ नि। हजुर। तर अब जस्तो यहाँ एउटा उदाहरण हुनुहुन्छ, अरू त्यस्ता यस्ता थुप्रै उदाहरणहरू हुनुहुन्छ जो अब घराना नै चल्दै आइरहेको छ, जो सङ्गीतमै समर्पित हुनुहुन्छ, त्यहीँबाट कमाउनु पनि हुन्छ, त्यहीँ सेवा पनि गर्नुहुन्छ, पुस्ता पुस्ता हस्तान्तरण हुँदै पनि जान्छ। यो किन, यो बुझाइको कमी हो कि यो क्षेत्र पहिचान गर्न नसकेर हो कि वास्तवमै समस्या भएर हो कि के हो स्थिति? त्यो चाहिँ नि मलाई कस्तो लाग्छ भनेदेखि, कुनै पनि क्षेत्रमा डक्टर, सबै डक्टर राम्रोसँग डक्टर चल्दैन, उसको पेसा चल्या हुँदैन नि। कुनै डक्टर असाध्यै राम्रा हुन्छन् अथवा इन्जिनियर, कुनै पनि पेसामा, कानुन व्यवसाय हेर्नुहोस् होइन, हरेक पेसामा सबै खालको मान्छे अत्यन्त प्रतिष्ठित, पैसा बढी कमाउने पनि हुन्छन्, न्यून रूपमा चाहिँ पैसा कमाउने अथवा आमदानी कम हुने पनि हुन्छन्। त्यसैले हरेक क्षेत्रको हरेक व्यक्तिले एउटै लेभलमा हुन्छ भन्नु चाहिँ नि, त्यो सोच्नु अकल्पनीय, सम्भावना छैन त्यो चिज। र जुन अब सङ्गीतबाट चाहिँ नि एउटा व्यावसायिक रूपमा अथवा चाहिँ जीवनयापन गर्नलाई गाह्रो छ भन्ने, अब त्यो थियो होला कुनै जमानामा अथवा त्यो कति व्यक्तिमा अहिले पनि छ होला, तर के भने केही नयाँ काम गर्न सक्नुपर्छ। मैले सबैले गर्ने काम मैले गरेँ भने मलाई मान्छेले किन ध्यान दिने अथवा मलाई किन सुन्ने, अरूभन्दा केही फरक पृथक हुन सक्यो भनेदेखि चाहिँ नि त्यो राम्रो नराम्रो भन्ने चाहिँ, अरूभन्दा पृथक आकर्षक किसिमबाट कसैले केही कुरा प्रस्तुति गर्न क्षमता राख्यो भनेदेखि त्यो बजारमा व्यावसायिक रूपमा चल्न सक्छ। सुकर्म ब्यान्ड यसैको एउटा रणनीति थियो, सुकर्म फरक गर्ने एकदमै। अब हाम्रो, मेरो आफ्नो, म जहिले पनि म एउटा शास्त्रीय सङ्गीतको पृष्ठभूमि भएको मान्छे, मेरो मैले सिक्ने, म हुर्केँ बढेँ म शास्त्रीय सङ्गीतकै छत्र छायामा, त्यसले त्यो मेरो एउटा अभिन्न के भन्नु एउटा अभिन्न भाग हो मेरो।
र मैले भनेर अब म व्यावसायिक रूपमा सङ्गीतमा प्रवेश गरेको भनेको मेरो मास्टर्स मैले दिल्ली युनिभर्सिटीबाट मेरो स्नातकोत्तर मैले कम्प्लिट गरेपछि 1989 म प्रोफेसनली म म्युजिकमा लागेको हो र मैले करिब 10 वर्ष मैले शास्त्रीय सङ्गीतको एउटा जुन पारम्परिक जुन पद्धति छ त्यसलाई नै मैले पूर्ण रूपमा फलो गरेर गरेँ र त्यो 10 वर्षको उपलब्धि भनेको उपलब्धि भयो नभएको भएन त्यसलाई मैले होइन तर अब मलाई लाग्यो कि किनकि हामी अहिलेको जुन जमानामा छौँ एउटा ग्लोबल भिलेजको कन्सेप्ट जुन छ विश्वव्यापीकरण हामी भन्छौँ अब त्यो त्यसमा हामीले हाम्रो यहाँ लोकल्ली मात्रै कम्पिट गरेर हुँदैन हामीले इन्टरनेसनल्ली कम्पिट गर्ने क्षमता हामी राख्नुपर्छ र जुन गतिले हामी जान खोज्दैछौँ त्यो गयो भने सम्भावना न्यून देखेँ मैले किनकि त्यसका पनि दुईवटा कारण छन् एउटा हाम्रो सङ्गीतको पछाडि एउटा जुन नाम जोडिएन गएको छ नि भारतीय शास्त्रीय सङ्गीत जुन उपमहाद्वीपको नामबाट तर त्यसको बेनिफिट कसलाई भएको छ भन्दाखेरि भारत भन्ने देशलाई हुन गएको छ भारतीय भन्ने नामलाई हामी अपव्याख्या गर्छौँ भारत भन्ने देशसँगको प्रपर्टी हो भन्ने व्याख्या गर्छौँ हामी तर त्यो होइन त्यो होइन त्यो गलत कुरा हो भारतीय भनेको एउटा उपमहाद्वीप जुन भारतवर्ष भन्ने जुन कन्सेप्ट थियो हिन्द महासागरदेखि हिमालयसम्मको भूभाग त्यसको नामबाट जोडिएको हो जुन बेलामा यो सङ्गीत जन्मियो त्यो बेलामा भारत भन्ने मुलुक थिएन तर भारतभित्रका जुन अहिलेका प्रान्तहरू छन् ती प्रान्तहरू थिए भरतनाट्य शास्त्र भनेको नेपालको सङ्गीतको पहिलो प्रामाणिक ग्रन्थ त्यो ग्रन्थले के भन्छ भनेदेखि 2016 वर्ष अगाडि लेखेको ग्रन्थ हो यो त्यसले के भन्छ भने अङ्गा बङ्गा कलिङ्गाश्च बच्चा चैबोध मागदा पौन्ड्रा नेपालका सैव अन्तर्गिरा बहिर्गिरा त्यो भनेको चाहिँ नि भारतका अङ्ग बङ्ग कलिङ्ग मगध आदि स्थान लगायत नेपाल भन्ने राष्ट्रमा यो सङ्गीत प्रचलन छ भनेर 1600 वर्ष अगाडि जुन बेलामा भारत भन्ने राज्यको जन्म नै भएको थिएन 1600 वर्ष अगाडि भारत भन्ने नाट्यशास्त्र मतलब सङ्गीतको पहिलो प्रामाणिक ग्रन्थ हो भनेपछि यो सङ्गीत आजभन्दा 1600-1700 वर्ष अगाडि जब पोलिटिकल युनिटको रूपमा जब भारत भन्ने देशै थिएन भारतवर्ष भन्ने उपमहाद्वीप थियो त्यति बेला नै जब नेपालमा यो सङ्गीत प्रचलन छ भनेर त्यो ग्रन्थले रिकग्नाइज गरेको छ भनेदेखि यो सङ्गीत कसरी कुनै देशबाट आयात गरिएको भन्ने मिल्छ यो हाम्रो संस्कार हाम्रो हाम्रो परम्पराबाट आएको सङ्गीत हो मात्र यति हो कि यसको विकास यो क्षेत्रमा हुन सकेन धेरै यसको विकास कहाँ भयो भन्दाखेरि यो भारत जुन अहिलेको भारत पोलिटिकल युनिट जियोग्राफिकल बााउन्ड्री भएको छ कन्याकुमारीदेखि काश्मीरसम्मको त्यो विभागभित्र अत्यधिक रूपमा विकास भयो त्यसले गर्दाखेरि संसारभरि नै उसलाई नामको पनि एडभान्टेज भयो उसले कन्ट्रिब्युसन पनि गर्यो र अहिले हामी पनि रिसोर्स सेन्टरको रूपमा हामीले भारत नै देखेको छौँ भनेपछि त्यो हिसाबबाट हो त्यसले बुझाइ अलिकति छ त्यो कन्टेक्स्टमा हामीलाई अन्तर्राष्ट्रिय मार्केटमा कम्पिटिसन गर्न गाह्रो हुन्छ त्यही नामबाट जाँदाखेरि भन्दाखेरि हामीले नेपालको स्थानीय सङ्गीतलाई समेत संयोजन गरेर यदि केही गर्न सकेन गरेको खण्डमा हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबबाट हामीले हाम्रो सम्पदा एउटा सांस्कृतिक सम्पदा सांस्कृतिक साङ्गीतिक सम्पदा शास्त्रीय सङ्गीत र लोक सङ्गीत दुईटालाई यो दुईटालाई मिलाएर एउटा नयाँ किसिमको एउटा साङ्गीतिक शैली हामी राग छोड्दैनौँ कहिले पनि किनकि मलाई म हाम्रो दृढ विश्वास के छ भने संसारमा राग बिना कुनै पनि धुन कुनै पनि गीत कुनै पनि चाहे त्यो लोक सङ्गीत होस् चाहे पप सङ्गीत होस् चाहे आधुनिक सङ्गीत होस् सिने सङ्गीत कुनै पनि सङ्गीत शास्त्रीय सङ्गीतको प्रभाव बिना प्रभावबाट अछुतो रहेको हुन सक्दैन यो कुराकानीकै बिचमा अब सितार पनि छ हजुरको छेउमा यसको मिठो धुन यति बेला सानो एउटा कुरा सुन्न पाए हुन्थ्यो यहाँले भन्नुभयो ठिक छ मैले तर कसो नि यो यो बाजा बजाउनको लागि अलिकति बसेर पोजिसन मिलाएर बजाउनु पर्ने हुन्छ तर यहाँको अनुरोध भएको हुँदाखेरि म चाहिँ नि केही म चाहिँ प्रयास गर्छु तर के भने अब यो हाम्रो सामान्य यसलाई चाहिँ श्रोता दर्शकवृन्दले चाहिँ सामान्य रूपमा चाहिँ नि मिठो धुन निस्किन्छ भन्ने म प्रयास गर्छु तर बस्नलाई धेरै गाह्रो हुँदैछ यहाँ तैपनि कोसिस गर्छु
मैले यो तपाईँको हातैमा त्यो बाजा हुँदाहुँदै मैले सोधिहालेँ, जस्तो अब शास्त्रीय सङ्गीतको एउटा प्रमुख बाजाको रूपमा पनि लिन्छ यो, तर सुकर्म ब्यान्डले यहाँहरूले त्यसमा लोकधुन पनि मिसाउनु भएको छ, कसरी यो समायोजन हुन्छ, सितारले कसरी साथ दिन्छ यो बाजा चाहिँ कस्तो? बाजा भनेर कुनै पनि बाजामा कुनै पनि किसिमको सङ्गीत बज्न सक्छ, त्यसले अब यो खास गरेर हाम्रो प्रयोग चाहिँ के भनेदेखि लोक सङ्गीतको प्रभावलाई शास्त्रीय रागहरूमा कसरी ढाल्न सकिन्छ, किनकि एक थरीको भनाइ के पनि छ भनेदेखि शास्त्रीय सङ्गीतको प्रादुर्भाव लोक सङ्गीतबाट भयो भन्ने पनि छ, खालि के फरक के भन्दै शास्त्रीय सङ्गीत भन्ने बित्तिकै त्यहाँ चाहिँ नियमबद्ध तरिका केही नियमहरू तोकिएको हुन्छ, त्यो नियमलाई पालना गरेर अगाडि बढ्नुपर्ने हुन्छ, तर लोक सङ्गीत भने के हो, समाजमा आफै प्रस्फुटित भएर समाजमा भएका परम्परा रोचक घटना आदि इत्यादिको आधारमा स्वयं प्रस्फुटित भएको सङ्गीत हो, त्यो जनमानसको अन्तस्करणमा बसेको हुन्छ, सरल हुन्छ, त्यसैले मान्छेलाई तत्कालै प्रभाव पार्छ त्यसले, भनेपछि त्यो सरलतालाई लिएर एउटा रागको वैशिष्ट्यतालाई मिसाएर गर्ने भन्ने हाम्रो चाहिँ नि प्लान हो। त्यसमा एउटा सानो जुन हामीले एउटा शान्ति र सद्भाव शान्ति र सद्भावको लागि सङ्गीत भन्ने जुन हाम्रो एउटा नारा छ, त्यो नारा अन्तर्गत हामीले एउटा मतलब मेडिटेसन, किनकि मान्छेको मन हो, मानसिक रूपमा यदि चाहिँ मानिस शान्त भयो भनेदेखि उसको जीवनमा धेरै सकारात्मक परिवर्तन हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा हामीले एउटा अब एउटा जुन सुन्दाखेरि हामी लोकगीत भने लोकगीतै बजाउँदैन, तर लोकगीतको इम्प्रेसन हो कि जस्तो मान्छेलाई फिल चाहिँ नि हुन्छ भन्दाखेरि त्योमा अब जस्तो मैले अब एउटा म धुन बजाउँछु जुन त्यो त्यो त्यसको चाहिँ के भनेदेखि यो अब राग शुद्ध कल्याण भन्ने हाम्रो शास्त्रीय राग हो, त्यसमा आधारित छ, तर यो कथा कथा सुन्दाखेरि कहीँ गीत हो कि भन्ने पनि फिल हुन्छ। नेपालको धेरै किसिमका गीतहरू छन् जुन यो स्वरमा आधारित छन्, भनेपछि यसलाई हामीले एउटा शास्त्रीय ढङ्गबाट हाम्रो 14 मात्राको दीपचन्दी ताल भन्ने छ त्यो तालमा ढालेर हामीले यसलाई बनाएको छ। अब यो चाहिँ के भने शास्त्रीय सङ्गीतको मान्छेलाई पनि ए यो दीपचन्दी तालमा शुद्ध कल्याण रागमा चाहिँ इम्प्रोभाइज विस्तार भइरहेछ प्रस्तार भइरहेछ भन्ने हुन्छ नि, एउटा लोकगीत मन पराउने र यो गीत यस किसिमको गीत रुचाउने सुनेको व्यक्तिलाई के भन्छ ए सितारमा पनि अथवा चाहिँ शास्त्रीय सङ्गीत बजाउने मान्छेले पनि यो लोक सङ्गीतको यस किसिमको धुनहरू बज्दो रहेछ है भन्ने इम्प्रेसन छ, अनि सङ्गीत सङ्गीतको ग्रामर नबुझ्नेहरूलाई पनि यो धुनले हजुर स्वतः आकर्षित गर्ने सरलता छ यसमा सरलता छ हैन। अब
यो मारुनी गीत अवश्य हजुर लोकधुन छ हजुर यो अब यो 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 चीज चाहिँ नि तपाईँको यो हामीले चाहिँ यस्तो ट्युनबाट इन्सपायर भएर हामी बनाउँछौँ र म हाम्रो अघि यहाँले सुरुमा भन्नुभयो कि सङ्गीतको उद्देश्य भनेको व्यक्तिगत रूपमा आफ्नो मात्रै प्रवर्धन गर्नु होइन सङ्गीतको माध्यमबाट अरूलाई पनि आनन्द दिलाउने एउटा त्यो भने अर्को सङ्गीतको माध्यमबाट समग्र राष्ट्रको संस्कृतिको जगेरा गर्ने र राष्ट्रको आर्थिक उन्नतिको लागि सङ्गीतको के योगदान हुन सक्छ हामीले सङ्गीतलाई यदि जति प्रचार प्रसार प्रवर्धन गर्न सक्छौँ र यसलाई यसको नवीन शैली हाम्रो परम्परागत परम्परालाई जोगाएर गर्यो भने कल्चरली प्रिजर्भ हुन्छ त्यो भनेको नेपालको सङ्गीत सुन्नको लागि हेर्नको लागि पर्यटकहरू लालायित हुन्छन् भन्दाखेरि त्यसबाट के हुन्छ देशको अर्थतन्त्रलाई सपोर्ट हुन्छ भनेपछि यो सबैभन्दा एउटा चेन्ज जस्तो हो त्यसले अब सबै काम गर्दाखेरि त्यसको अब परिमाण के परिणाम के हुन्छ भनेर सोच्न थाल्यो भने त अब सायद मान्छेले कहिले पनि केही पनि काम सुरु नगर्नु नै जाती हुन्छ किनकि सुरुमा सबै चिज भयावह देखिन्छ असम्भव देखिन्छ तर गर्दै गएपछि बाटो सजिलो हुँदै जान्छ बाटो आफै पहिला जान्छ हाम्रो पनि हामीले जब 1997 हाम्रो प्रिय साथी अतुल जो अब अहिले हुनुहुन्न हाम्रो बिचमा अतुल र मनोज सिंह भन्ने जो अहिले अमेरिकामा हुनुहुन्छ हामी तिनजना भएर सुरु गरेका थियौँ हामीले 3-4 सङ्घर्ष गऱ्यौँ तर मैले अघि भने नि सुरुमा मैले 10 प्रोफेसनल लाइफमा जति काम गरेँ मैले जति आर्थिक रूपमा अथवा चाहिँ नि व्यावसायिक रूपमा अरू किसिमको बाट प्रचार प्रसार प्रवर्धन मेरो 10 जति भयो मैले त्यो 3-4 हाम्रो 200 गुणा प्रतिशतले बढ्यो हामीले गरेको परिकल्पना अथवा हाम्रो प्रयोगलाई आम मानिसले नेपाल लगायत विदेशमा मन पराइदिनु भयो अहिले अहिले चाहिँ को को हुनुहुन्छ श्याम नेपाली अहिले होइन प्रमोद उपाध्याय श्याम नेपाली प्रमोद उपाध्याय पनि हुनुहुन्छ तर के भइदियो भने श्याम र प्रमोद दुईजना अमेरिका गइदिए बाहिर जाँदा मात्रै भेट हुने भयो बाहिर जाँदा मात्रै भेट हुने भयो त्यो भने बाहिर गइसकेपछि के हुन्छ नि आफ्नो एउटा सेड्युल हुन्छ त्यो अनुसार गरिन्छ अब उनीहरू उतै नै बस्ने हिसाबबाट ग्रिन कार्ड लिएर गए मान्छेसँग त अब त्यो हुँदाखेरि अब उनीहरू अहिले पनि आबद्ध छन् तर अब त्यो आबद्धताले मात्र त एउटा समूह चल्दैन उसो भए अब अहिलेको वर्तमान स्थिति चाहिँ के हो अहिले सुकर्मा त्यसैले म जहिले पनि भन्छु सुकर्मा भनेको व्यक्ति होइन यो थिम हो जुन हामीले विकास गरेको थिम हो कि सङ्गीतले एउटा मानसिक रूपमा शान्ति र सद्भावको सन्देश फैलाउने त्यो र सङ्गीतले चाहिँ नि समाजमा एउटा हामी सोसियल इम्पावरमेन्ट भन्छौँ एउटा इफेक्टिभ टुल्स समाजलाई सशक्तिकरण गर्नको लागि एउटा प्रभावकारी साधन हो सङ्गीत भनेको त्यो हाम्रो थिम हो हामी सङ्गीतको माध्यमबाट विभिन्न अधिकार भनौँ न बाल अधिकार महिला अधिकार किसान अधिकार उपभोक्ता अधिकारको मेसेज स्प्रेड गर्न सक्छौँ किनकि साङ्गीतिक रूपमा स्प्रेड गरेको मेसेज जति प्रभावकारी हुन्छ मुखले बोलेको हुँदैन भन्दाखेरि हाम्रो मिसन त्यो हो र भने अघि भने सांस्कृतिक साङ्गीतिक धरोहर लोक सङ्गीत र शास्त्रीय सङ्गीत यसलाई एउटै मञ्चबाट प्रवर्धन गर्ने त्यो हाम्रो ध्येय हो र त्यो हुँदाखेरि व्यक्ति इम्पोर्टेन्ट भोलि ध्रुवेश पनि नहुन सक्छ त्यहाँ अहिलेसम्म ध्रुवेश छ ध्रुवेशलाई पनि भोलि झोक चलेर अमेरिका गएर बस्न मन लाग्यो भनेदेखि अब भनौँ अर्को मान्छे त निस्किनु पर्यो नि यो समूहलाई त निरन्तर त्यो हुँदाखेरि व्यक्ति ठुलो होइन भन्ने म आफू पनि म यसको फाउन्डर हुँ अहिलेसम्म म निरन्तर रूपमा आज 20 भयो म लागिराखेको छु तर म भन्छु म चाहिँ नि महत्त्वपूर्ण होइन हाम्रो मिसन जुन हो हाम्रो ध्येय जुन हो त्यो चाहिँ नि महत्त्वपूर्ण हो त्यो जस्तो यहाँले भन्नुभयो नि यही भूमिमा शास्त्रीय सङ्गीत जन्मियो फल्यो फुल्यो होला अब राजनीतिक विभाजन भएसँगै
कहाँको राज्यले कुन चिजलाई प्राथमिकता दियो होला, हाम्रो राज्यले यी संगीतहरूलाई प्राथमिकता दिए कि दिएन, यहाँ फेरि फल्न फुल्न सकिसकेन, त्यो अर्को पार्ट हो. अहिले यहाँले जुन अभियान थाल्नु भएको छ सुकर्म, अब धेरै अगाडि बढिसक्नु होइन, केही समय अगाडि यहाँले विदेशमा प्रस्तुति दिन पनि जानुभएको थियो, मैले धेरै बोलाएको थिएँ तर त्यो समय मिलेन त्यति बेला. अब अहिले चाहिँ यो विदेशीहरूले अथवा बाहिरका पनि संगीत प्रेमीहरूले को बुझाइमा केही अन्तर आएको छ, ए शास्त्रीय संगीत यो पूर्वीय संगीत भनेको यो भेकको रहेछ, नेपाल पनि त्यसमा जोडिन्छ, खालि भारत मात्र होइन भन्ने कुरा, त्यो हामीले कतिको बुझाउन सक्यौँ, देशभित्रै कति सक्यौँ र बाहिर कति सक्यौँ, अवस्था के हो, हामी प्रयास गर्दैछौँ. त्यसैले मैले चाहिँ एउटा कुरा मैले अघि जुन भने त्यो मेरो प्रयास निरन्तर रूपमा म लागिरहेको छु. मैले जहिले पनि भन्छु भारत भन्ने देशको स्वामित्वको सम्पत्ति होइन शास्त्रीय संगीत भनेको, यो दक्षिण एसियाली राष्ट्रको एउटा त यस्तो अमूर्त वस्तुहरू भनेको कसैको प्रपर्टी हुन सक्दैन, इन्ट्यान्जिबल कल्चर, इन्ट्यान्जिबल वस्तु हो यो, भनेपछि यो कसैको प्रपर्टी हुन सक्दैन, जसले गर्यो त्यसको हुने हो. तर तथापि हामीले एउटा ऐतिहासिक रूपमा उत्खनन हेर्ने हो भनेदेखि यो कुनै राष्ट्रसङ्घको प्रपर्टी होइन, यो दक्षिण एसियाली राष्ट्रको साझा सम्पत्ति हो. त्यसैले अहिलेको अवस्थामा यसलाई दक्षिण एसियाली संगीत पनि भन्न सक्छ, शास्त्रीय संगीत पनि भन्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ. तर बिस्तारै हामीले प्रयास गर्नुपर्छ, बुझाइसियाली भने हुन्छ, हामी एउटा सामान्य हामी अहिले जुन हाम्रो बहसको विषय छ जसलाई राज्यले पनि त्यत्तिकै चासोको रूपमा लिएको छ र हामी विदेश जाँदाखेरि पनि हामीले त्यो हेर्छौँ. बुद्धलाई बुद्ध जन्मको स्थल नेपाल भनेर हामी भन्छौँ, अब त्यो त्यसकोमा कसरी के जस्टिफाई गर्ने त्यो आफ्नै ठाउँमा थाहा छ होइन. बुद्ध जन्मिएको स्थान अहिले नेपालको भूभागभित्र पर्छ होइन, भने त्यो कुरालाई राज्यले पनि अलि कुनै न कुनै रूपमा प्रमोट गरिरहेछ तर गजाति गर्न पनि त्यो गर्न सकेको छैन, भनेपछि त्यस्तरी उठालेको चिजलाई त गर्न सकेको छैन. भनेपछि सङ्गीतमा राज्यले के गर्, राज्य त मात्र कस्तो छ भनेदेखि यहाँका नीति निर्माता र नेताहरूका छन्देखि कुन कुन बेलामा के बोल्दाखेरि फाइदा हुन्छ त्यो कुरा बोल्छन् र कतिपय यस्ता व्यक्तिहरू पनि छन् शास्त्रीय सङ्गीतलाई विदेशी सङ्गीत भनिदिँदाखेरि खुसी हुने समूह छ भनेदेखि त्यो भन्दैन, यो हाम्रो आयातित सङ्गीत हो भनिदिन्छन्. मतलब त्यतिसम्म नबुझिकन कुरा गर्ने मान्छेहरू छन् कि हाम्रो देशमा. त्यसले हामीले बुझौँ, हामीहरू हाम्रो प्रयास हामी जन म लगायत हाम्रो नयाँ पुस्ताहरू अहिलेको नेपालको युवा शास्त्रीय सङ्गीत पुस्ता छ, युवा भनौँ अथवा चाहिँ भनौँ अब हाम्रो एउटा हाम्रो जेनेरेसन जो छ र हामीभन्दा पछाडि एउटा त एजुकेटेड छन् यी सबै, अर्को कुरा आपसमा तपाईँको टक्राव छैन कि, जुन पहिलाको पुस्तामा के थियो भने एक आपसमा खिचातानी, तपाईँको एउटा त शिक्षा त्यति शिक्षित त्यति थिएन नभएको कारणले पनि एउटा त्यो भने अवसर कम थियो त्यसले गर्दाखेरि अलिकति खिचातानी थियो. तर अहिलेको जुन हामी देख्छु म शास्त्रीय सङ्गीतको अथवा सङ्गीतकै माहौल हेऱ्यो भने एकदमै त्यो राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट छ. अवश्य पनि यहाँहरूले जुन प्रयास गर्नुभएको छ, प्रयत्न गरिरहनु भएको छ, त्यो आफैमा सराहनीय छ. अन्त्यमा जाँदा जाँदै एउटा मिठो धुन सुनौ जस्तो लाग्यो. अब यो कसैले बोलेर अथवा राज्यले पहल गरेर भन्दा पनि यी धुनहरू मानिसका मन मस्तिष्कमा पुगेपछि यी कुराहरू आफै प्रमाणित गर्लान् भन्ने एउटा आशा अपेक्षा एउटा. तर आज मैले त्यति अब किन यो स्थान बस्ने यो हाम्रो चाहिँ पोलिटिक कसरी भैमै बस्न पर्ने भन्दाखेरि यहाँले त्यो छुने बित्तिकै मिठो धुन सृजना भएको छ. हामी कहिले हामी यस सितारमा अथवा हाम्रो हामीले ज्याज म्युजिक अथवा ब्लुजको पनि हामी कन्सेप्टमा हामी बजाउँछौँ. म तपाईँलाई त्यो एउटा हामी चाहिँ अब यो चाहिँ हाम्रो शास्त्रीय राग कलावती भनेको छ, त्यो कलावतीमा आधारित छ. तर के भने यसलाई ब्लुजको इम्प्रेसन दिएको छौँ हामीले.
हस् यहाँलाई धेरै धन्यवाद धन्यवाद सरोजी शास्त्रीय संगीत र सुकर्मको बारेमा र संगीतको बारेमा मेरो विचार राख्ने मौका दिनुभयो त्यसको लागि म यहाँप्रति र एभेन्यू टेलिभिजनप्रति आभार प्रकट गर्दछु धन्यवाद हस् धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो वरिष्ठ सितार वादक जो सुकर्मसँग आबद्ध हुनुहुन्छ डाक्टर ध्रुवेश चन्द्र रेग्मी उहाँ त्रिभुवन विश्वविद्यालय संगीत विभागमा सह प्राध्यापकका रूपमा समेत कार्यरत हुनुहुन्छ नेपाली संगीतको इतिहासमा उहाँको पीएचडी हो उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्कार